दाइ कहाँसम्म दाइ जाने कहाँसम्म दाइ जाने सुरुङ्गा सञ्जाल सुरुङ्गा कति किलोमिटर हो दाइ यहाँबाट यहाँबाट होला 7-8 किलोमिटर 7-8 किलोमिटर मलाई त्यहाँसम्म छोडिदिनु त दाइ हस् दाइ हस् ल थ्याङ्क यू दाइ म लागेँ है त ल हस् थ्याङ्क यू दाइ उहाँले चाहिँ साइकलमा झरेर पनि मलाई सोध्नुभयो अनि कहाँबाट आउनुभएको भनेर मैले चाहिँ उता कालिम्पोङदेखि यसरी अन्तसम्म जान लागेको भनेर भने यहाँबाट पनि चाहिँ अगाडि बढ्दैछौँ ल दाइजाउँ हामी अगाडि अहिले तपाईँ चाहिँ कहाँदेखि स्टार्ट गर्नुभयो हो दोलखा कालिम्पोङदेखि हो दाइ दोलखा हजुर दाइजाउँ ल यति बेला चाहिँ फाइनल्ली म चाहिँ कन्काईको चाहिँ पुलमा आइपुगेको छु यो चाहिँ कन्काईको चाहिँ पुल हो र कन्काई पुलबाट पनि चाहिँ अगाडि बढ्दैछु यो चाहिँ यो लामो पुलै पर्छ होला यो चाहिँ लामो पुल यो नेपालको सन्त लामो पुल त पर्दैन जीवनी लामो पुलै पूर्वको लामो पूर्वको लामो पुलमा चाहिँ आइपुगेको छु होइन तलतिर चाहिँ यस्तो छ होइन यति धेरै लामो छ कि यो पुल चाहिँ घाट छ उकालबाट यहाँनिर यो पुलको चाहिँ मर्मतको कार्य पनि हुँदै रहेछ होइन हजुर कन्काई माईको कोटी होम ए यो चाहिँ कन्काई माईको चाहिँ कोटी होम रहेछ होइन यता भित्रपट्टि साइडमा दाइले मलाई बताइहाल्छ यहाँसम्म हो हजुर दाइ अब एकछिन बस्नुहुन्छ भने म बिर्तासम्म पुग्छु होइन कति टाइम जति बसौँ यहाँनिर टाइम 15-20 मिनट लाग्छ कसैको पाउनु हो भने गइहाल्नु होइन ओके दाइ पाएन भने यहाँनिर बस्ती गर्छु दाइ है हाम्रो दाईको शुभ नाम चाहिँ मेरो टेक पर्सा ढुङ्गेल हो कहाँबाट गाउँ अहिले ठ्याक्कै ठ्याक्कै म झिल्लीलेबाट बिर्तामोड जाँदै बिर्तामोडसम्म जाँदै हुनुहुन्छ यहाँनिर धेरै टाइम वेट गर्नु पऱ्यो नि त मैले ए कति त्यो कतिभित्र जानुहुन्छ अलिकति ओके म पाएछ भने जान्छु नभए यहाँनिर वेट गर्छु ओके ओके त स्योर दाइ हस् थ्याङ्क यू र यति बेला फाइनल्ली म चाहिँ यो कनकाड सुरुङ्गामा चाहिँ आइपुगेँ अनि मेची महाकाली यात्रा गर्दा चाहिँ मैले ठ्याक्कै यहीँ बजारमा चाहिँ खाना खाएको थिएँ ठ्याक्कै यो सुरुङ्गा बजारमा चाहिँ होइन अनि यहाँनिर आइपुग्दा चाहिँ ठ्याक्कै टाइम भनेको थियो 2:37 गएको छ अनि अघि नै चाहिँ 5 पुगेको थियो भने अनि अहिले चाहिँ ठ्याक्कै 6 पुगिसकेको छ होइन इटरीबाट यहाँसम्म आउन चाहिँ मैले 6 चाहिँ लिफ्ट लिइसकेँ यो चाहिँ ठ्याक्कै कङ्काडको चाहिँ बजार हो रोगन दाइ रोक्दै रोकेन यार रोक्नु रोक्नु मात्र भनिरहेको छ त्यो तिनवटालाई रोकि नै रहेको छैन होइन त्यही पनि वेट गरौँ धैर्यता गरौँ धैर्यताको फल धेरै नै मिठो हुन्छ प्रतीक्षाको फल कहाँ यहीँसम्म चर्च छेउमा चर्च छेउमाको हो अलिकति परसम्म छोडिदिनु न मलाई कहाँनिर म फिक्कलसम्म जाने हो कलिकति परसम्म ल छोडिदिनु न ल ल बसाउँदै कुन ठाउँबाट आउनुभएको दोलखाबाट दाइ दोलखा ए घुम्दै घुम्दै इलामतिर जाउँला दाइ श्री अन्तु एक्लै दाइ एक दुईजना साथीहरू भयो भने त झन् मजा हुन्छ नि त म चाहिँ खासमा मेची महाकाली पैदल यात्री हो दाइ हो दाइ यहाँसम्म हो हजुर मेरो 2 यहाँ अफिस छ है मेरो 2 त काम छ 3 जाउँ न है म तपाईँलाई अलिक अगाडिसम्मै छोडिदिउँला ओके दाइ ओके ल ओके दाइ स्योर यो ओके म भ्यालुएसनहरू गर्छु होइन ए ओके दाइ स्योर दाइ वेट गर्छु म एकछिन त्यो चिया खाऊँ होइन चिया नखाउँदै पाकिहाल्छ ए गा पुरै गर्मी भइरहेको छ अनि यस्तो गर्मीमा खा चिया खाएर भयो त ठिक छ दाइ ठिक छ कुकुर पुरै पछि पछि आइरहेको छ अनि दाइले चाहिँ मलाई परबाट 1 जति आयो होला उताबाट होइन सुरुङ्गा ठ्याक्कै बजारबाट अनि दाइको चाहिँ यहाँ 1 जति 2-1 मिनट जति काम छ अरे अनि वेट गरिरहेको छु अनि दाइले मलाई अलिकति पर्छ छोडिदिनुहुन्छ अरे मिलेछ भने अब दाइलाई यहाँबाट चाहिँ उता उससम्म 40 छोडिदिनु भनेर भन्नु पऱ्यो होइन अब हेरौँ के हुन्छ होइन ए ओके दाइ 2 भनेको 5 लागि रहेछ होइन संसार कति किलोमिटर पऱ्यो यहाँबाट 4 सायद 7 होला त्यहाँदेखि उता 7 14 यहाँ बिर्तामोड 14 बिर्तामोड 11 हो हामी त उता सिधै जाने होइन यता माथि उत्तर चढ्नु पर्यो चारपानीबाट उत्तर जाँदाखेरि चाहिँ तपाईँको लगभग त्यहाँबाट 7 त्यहाँदेखि चारपानीदेखि यहाँ 7 ठिक छ यसो गरिदिनु न भाइ बिर्तामोडभन्दा उता ठ्याक्कै तपाईँ हाइवे कहाँसम्म जानु जानुहुन्छ त्यहाँसम्म मलाई छोडिदिनु त्यहाँबाट उतातिर जान्छ म अर्को भनेर
सके कुन चाहिँ बजार भन्छ यसलाई चाहिँ यसलाई चारपाने चोक भन्छ चारपाने चोक भन्छ यो बिरतामोडको चारपाने चोक हैन त यो चारपाने चोक हो यहाँ देखि 3 किलोमिटरमा छ त बिरतामोड 3 किलोमिटर बिरतामोड आयो हैन लास्ट टाइम के सोच्दै हाम्रो दाइको शुभ नाम चाहिँ रबिन रिमार रबिन रिमार र दाइसँग भेटघाट भयो कुराकानी भयो धेरै खुसी लाग्यो दाइले भित्र हामी भित्र अफिस भित्र छिरौँ चिया खाना भ्याइन्छ भन्नु चाहिँ तर दुई मिनट पनि लागेन एकदमै छिटो भयो काम होइन त दाइ चाहिँ खासमा के काम गर्नुहुन्छ म भ्यालुएसनहरू गर्छु भ्यालुएसनहरू काम गर्नुहुन्छ लास्ट टाइम के सोच्छ दाइ दाइलाई फेरि पनि धन्यवाद फेरि भेट्दै गरौँ है त्यो दाइ लास्ट टाइम रे अनि उहाँ दाइ चाहिँ त ल लास्ट टाइम रे उहाँ अनि उहाँ दाइ चाहिँ त भित्रतिर छिरेर अनि उताबाट पुरै यताभित्र घुमेर चाहिँ मलाई परसम्म निकालिदिन्छ भन्नुभएको थियो तर उता भित्र छिर्नुभन्दा नि म यहीँनिरबाट गर्छु र यहाँबाट अर्को लिफ्ट मागेर जान्छु भनेर चाहिँ यहीँनिर ओर्ले होइन दाइ चाहिँ भित्रतिर जानुभयो एउटा बाइक आइरहेको छ यताबाट अनि अब यहाँबाट चाहिँ म अर्को लिफ्ट मागेर चाहिँ जान पर्छ अब मैले यहाँबाट पनि होइन त्यति बेला ठ्याक्कै टाइम भनेको चाहिँ 2:58 गइसकेको छ है रोकौँ दाइ रोकौँ न दाइ कहाँसम्म जाने दाइ बिदामसम्म छोडिदिनु मलाई ल ओके र यति बेला चाहिँ म अर्को बाइकमा पनि चढिसकेको छु होइन अनि योसम्म चाहिँ मेरो 8 लिफ्ट भयो है इटरीबाट यहाँसम्म आउन चाहिँ मैले 8 लिफ्ट लिइसकेँ होइन यहाँबाट चाहिँ अगाडि बढिरहेको छु यहाँबाट 3 किलोमिटर अगाडिमा चाहिँ बिर्ता आउनुपर्छ भन्ने कुराकानी गर्नुमा चाहिँ अब हेरौँ है त फाइनल यति बेला चाहिँ हामी चाहिँ बिर्ता मोडमा चाहिँ आइपुग्यौँ परबाट पनि गाडीहरू एकदमै पुरिरहेछ सडकमा चाहिँ धेरै नै मान्छ आज चाहिँ ओ यामजी अनि उहाँ दाइले चाहिँ मलाई सोध्नुभयो कहाँबाट आएको मतलब कहाँ कहाँसम्म जानु लाग्यो भनेर होइन अनि दाइलाई चाहिँ मैले भने म दोलखाबाट आएको कालिन्चोकबाट आएको श्रीअन्तसम्म जानु लाग्यो भनेर सबै कुराहरू चाहिँ भने होइन अनि मैले मेरो मेची महाकाली टुरको बारेमा पनि दाइलाई मैले सुनाएँ दाइले कति दिनमा हिँड्ने गरेर सोध्नुभयो त्यो कुरा नि मैले उहाँ दाइलाई चाहिँ मैले भने होइन अब यहाँबाट पनि ओह्राला जानुपर्ने छ यहाँसम्म हो ए ओके ल हाम्रो दाइको शुभ नाम चाहिँ ओके सब खनाल दाइको घर चाहिँ कुन ठाउँ चाहिँ मेरो यहीँ अर्जुनधारा हो यहीँनिर लस थ्याङ्क यू सो मच शुभयात्रा है त हस् थ्याङ्क यू सो मच दाइ हस् थ्याङ्क यू र अनि उहाँसम्म चाहिँ मैले सात कतिवटा भयो लौ अघि मैले बिर्सेँ है फेरि ठ्याक्कै कति भयो भनेर चाहिँ बिर्सेँ अब पुरानो भिडियो नै हेर्नुपर्छ मैले होइन ठ्याक्कै बिर्तामोडको ठ्याक्कै चोकमा चाहिँ यस्तो आकारको चाहिँ ठ्याक्कै मान्छेले चाहिँ यो धन्दा समात्यो र अनि महिला र पुरुष चाहिँ एक हात है मतलब एक ढिक्का बनेको जस्तो चाहिँ यहाँ चाहिँ बनेको रहेछ बिच चोकमा चाहिँ होइन अनि यसलाई चाहिँ ठ्याके मुक्ति चोक भनेर चाहिँ भनिँदै चाहिँ होइन अनि यताबाट चाहिँ तलतिर पनि जाने बाटो छ अनि यतातिर पनि जाने बाटो छ अनि यता अगाडितिर पनि जाने बाटो छ होइन तर म चाहिँ यतातिर जानुपर्ने हुन्छ अगाडितिर जानुपर्ने हुन्छ होइन खासमा जानुपर्ने अलिकति माथिबाटै हो तर अलिकति हतार पनि छ त्यही भएर चाहिँ ओ सरी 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 खासमा म यहाँनिर जिब्रा क्रसिङ छ होइन मैले जिब्रा क्रसिङबाट चाहिँ गर्नुपर्ने हो अनि उहाँ ट्राफिक डाइले चाहिँ भन्नुभयो अनि उहाँले त्यताबाट नै टाढो भनेर भन्नुभयो होइन अनि म चाहिँ ट्याक्कै यतातिरबाट चाहिँ जानुपर्ने हुन्छ र यताबाट चाहिँ फेरि उतातिर घुम्दै घुम्दै जानुपर्ने हुन्छ यहाँबाट चार अली कति किलोमिटर हो त है 6 किलोमिटर हो यता उतै जानु पऱ्यो होइन भित्रतिर ए ओके दाइ लस थ्याङ्क यू त्यसमा चाहिँ उहाँले नेपालको झन्डा पनि देख्नुभयो नि त त्यो भएर झन् सिटी स्याइ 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 पारिदिनु भयो होइन अब यहाँबाट पनि र अनि बिर्तामोडबाट चाहिँ मैले यो चाहिँ मेरो 9 लिफ्ट हो इटरीदेखि यहाँसम्म बिर्तामोडसम्म आउन चाहिँ 8 चाहिँ लिफ्ट लिएछु भने यो शुद्ध चाहिँ मेरो 9 हो अनि मेरो ब्रदरले चाहिँ मलाई अलिकति परसम्म छोडिदिँदै हुनुहुन्छ उहाँलाई उहाँ ब्रदरलाई चाहिँ मैले 4 चाहिँ म छोडिदिनु भनेर चाहिँ भने होइन दोलखाबाट आएको ब्रदर फाइनली यति बेला चाहिँ म चाहिँ चारालीमा चाहिँ आइपुगेको छु अनि उहाँ ब्रदरले चाहिँ मलाई ठ्याके पर बिर्तामोडबाट यहाँसम्म सिलाइदिनु हाम्रो ब्रदरको शुभ नाम चाहिँ अभिषेक कटवाल अभिषेक के कटवाल कटवाल थ्याङ्क यू सो मच मेरो नाम चाहिँ मिल्दो रहेछ मेरो चाहिँ अभिनय कार्की फ्रम दोलखा अनि यहाँसम्म ल्याइदिनु भयो ब्रदरलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच खासमा ब्रदर उतै एउटा भित्र छिर्नुपर्ने थियो होइन सुरुमा चाहिँ खासमा तपाईँले के देखेर रोक्नुभयो मलाई
अनि मेची जाने भए चाहिँ काकड उतातिर जाने भए चाहिँ म यतातिर जानु पर्थ्यो हैन नै त आवर्ड चाहिँ उतातिर सदरमुकामतिर जाने बाटो नि छुटिन्छ हैन तर म चाहिँ त्यतिर जानु पर्ने छ हेलो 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 बाइ बाइ टाटा हैन प्रे बोर्डिङ स्कुलको बसबाट चाहिँ हात पनि हल्लाउनु भयो हैन यता मासतिर जानको लागि पनि अब बाटो अलिकति यहाँबाट लगभग त्यस्तै 15-20 किलोमिटर जति चाहिँ तिर्छ होला हैन अनि त्यसपछि फेरि म उकालो उक्लिनु पर्ने हुन्छ यतातिरको होटलहरू यस्तो छ प्रे अटो नि अटो रोक्नु भएको रहेछ के गर्दै हो दाइ के खाएर बस्नु भयो तपाईँ मैले खैनी खैनी नै खानुहुन्छ त किन खाने खैनी बानी लागेको छ के गर्नु खैनी खायो भने के हुन्छ मजा आउँछ के मजा आइसके पछाडि चाहिँ के हुन्छ के न के हुन्छ फेरि थुक दिने फालिदिने फेरि अर्को खाने के यसो अलिअलि यसो माथ लाग्छ कि लाग्दैन लाग्दैन अहिले ए अनि खैनी खाएर पनि यो अटो चलाउनु मिल्छ त मिलिहाल्छ रक्सी खाएर थोडी रक्सी खाएर चाहिँ मिल्छ मिल्दैन ए घर चाहिँ कतातिर हो यहीँ हो मेरो के गर्दै हुनुहुन्छ अहिले चाहिँ यही सफर चलाउँछु बस मान्छे छैन छैन खालि के जाउँ नभए मासिर इलामतिर गाडी पुगेर जाँदा हुन्थ्यो के गाडी पुग्दैन गाडी नै पुग्दैन उयो उकालो तान्दैन तान्दैन ए ल दाइ म लागेँ है त है हस् त्यहाँनिर अटो नै अटो छ होइन के यति बेला यहाँनिर आउने बेलामा चाहिँ 3:22 गएको छ अनि मैले इटरदेखि यहाँसम्म आइपुग्दा चाहिँ मैले अहिलेसम्म चाहिँ 9 चाहिँ लिफ्ट चाहिँ लिइसकेँ होइन जसमा एउटा चाहिँ स्कुटीको लिफ्ट लिएँ भने अरू 8 चाहिँ पुरै बाइकै बाइकको लिएँ होइन यहाँबाट त्यतातिर जानुपर्ने हुन्छ उकालो उकालो सर अलिक बजार जे भने गजबको छ है बिर्ताबाट भन्दा अलिक सानो नै हो नि त यो यतातिरको बजार छ होइन त्यो पनि ठिकैको छ एकदम बबाले छ यहाँबाट पनि अर्को लिफ्ट लाग्नु पर्ने कहाँ जान लाग्नुभयो है इलाम हो इलाम कहाँसम्म जाने इलाम बुढाटेसम्म हो कति बेला जाने अब यो हिँड्यो कति छ इलाम पुगे भाडा यहाँदेखि 500 ए तपाईँ चाहिँ क्या स्टाफ हो कि बाहिरको चालक हो बाहिरको चालक ए यो गाडी चलाउनु तपाईँको होइन ए कति घन्टामा पुग्छ यहाँबाट इलाम 2.5 लाग्छ नि त्यति पनि पुग्छ माथि ए यहाँबाट कति 75 किलोमिटर होइन फिक्कल फिक्कल हो कि 75 माथि सदरमुकाम सदरमुकाम ए सदरमुकाम हो ए हस् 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 त्यहाँनिर गइन्छ गइन्छ बाटो एकदमै यस्तो दामी छ कि होइन प्लेनै पनि सुत्तै कुद्छ होला यहाँबाट होइन मोटिभेसन फ्रम द सिचुएसन विथ अभिनय कार्की Supported by